सच्चाई हो हजुरलाई मैले यो क्रिश्चियन हो भने प्रमाणित गर्दिन ल पढ्न जान्नु आयो नि ल आउनुस् ल किताब ल्याउनुस् आउनुस् पनि आउनुस् नमस्ते सगौरा नेपालदेखि म आर्य अमृत तपाईहरुलाई स्वागत गर्न चाहन्छु तपाई हाम्रो आफ्नै यस च्यानलमा सच्चाई भजन मण्डली जसले समाजमा एउटा झुटो भ्रमको खेती सञ्चालन गर्दै धर्मको नाममा व्यापारिक हिसाबले नेटवर्किङ व्यवसायको हिसाबले आज समाजमा एउटा वितन्न मचाइरहेको छ यसको बारेमा धेरै भिडियोहरू सामाजिक सञ्जालमा मैले पोस्टहरू पनि गरिरहेको छु र तपाईहरुले त्यही भिडियोहरू हेर्नु भएको छैन भने यसका लिंकहरू पनि तल डिस्क्रिप्सनमा राखिदिने छु र तपाईहरुले त्यस भिडियो हेरेर पनि धेरै कुराहरू जान्न पाउनुहुनेछ सच्चाई भजन मण्डलीले आज समाजमा कति धेरै झुटो भ्रमहरू फैलाइरहेका छन् भन्ने बारेमा सच्चाई भजन मण्डलीका झुटो भ्रमका बारेमा मैले मात्रै नभएर राष्ट्रिय मिडियामा समेत यसको झुटो भ्रमको बारेमा भिडियो प्रकाशन भइरहँदाखेरि पनि जो हेर्दा ईसाई जस्ता देखिदैनन् उनीहरू धर्म परिवर्तन गराउँदै हिँड्छन् दशैंमा टीका लगाउँछन् पितृको क्रिया गर्छन् श्राद्ध गर्छन् तर आत्मामा बाइबल राख्छन् रंगी रंगी साईका अनेक मुकुण्डा छन् हेरौँ यो रिपोर्ट रोग निको हुन्छ भन्दै सच्चाई नामक एक संस्थाले हिन्दू धर्मावलम्बीहरूलाई अप्रत्यक्ष रूपमा धर्म परिवर्तन गराउने खेल खेलिरहेको बारे यो टेलिभिजनले फागुन 3 गते खोजमूलक समाचार प्रसारण गरेको थियो। कुरा थियो सिन्धुपाल्चोकको जलकिनीको एक मामुली गाड़ी चालकले भजन कीर्तनबाटै ठूला ठूला रोग निको हुन्छ भन्दै भ्रमको खेती गरी गाउँभरिका सोझा गाउँलेलाई ब्ल्याकमेलिङ गरिरहेको तथ्य बारे पर्दाफाश भएपछि त्यहाँ वरपरका मानिसहरूले समेत यो टेलिभिजनलाई धन्यवाद व्यक्त गरेका थिए। त्यहाँ गएर रोग निको नभएपछि आक्रोशित बनेका महिलाहरूले धर्मको नाममा भइरहेको अरू कालो करतुतहरूका बारेमा समेत हामीलाई जानकारी गराएका थिए। समाचार प्रभाव स्वरूप हिन्दू जागरण नेपालले समेत कानून विपरीत रहेको धर्मको व्यापार अन्त्य गर्न माग गर्दै काठमाडौँदेखि गएर सिन्धुपाल्चोकको जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारी जनकराज दाहाललाई भेटेर ज्ञापन पत्र बुझाउँदै उजुरी दर्ता गराएका थिए। फागुन 13 गते मंगलबार नेपालले उक्त ज्ञापन पत्र बुझाउँदा प्रमुख जिल्ला अधिकारी दाहाल यस बारे थप अनुसन्धान गरी कारवाही प्रक्रिया अघि बढाउन जिल्ला प्रहरी कार्यालयलाई निर्देशन दिने बताएका थिए। ज्ञापन पत्र बुझाएको 14 दिन बितिसक्दा अनुसन्धान प्रक्रिया कहाँ पुग्यो भनेर प्रमुख जिल्ला अधिकारी दाहाललाई टेलिफोन गरी सोध्यौ। उनले अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक प्रज्वल महर्जनलाई निर्देशन दिएको बताए। त्यसपछि हामीले प्रहरी उपरीक्षक प्रज्वल महर्जनलाई सोध्यौं उनले अझै आफ्नो अनुसन्धानमै रहेको प्रतिक्रिया दिए। अनि के हो भने कानुनले नेपाली कानुनले के बोल्छ त्यसँग पनि जुझार हेर्दैछौ त्यसपछि थाहा हुन्छ यसको। अपराधको गम्भीरता हेरेर अनुसन्धान प्रक्रिया लम्बिनु स्वाभाविक हो तर सच्चाईले जुन कार्य गरिरहेको छ त्यो खुलेआम कानूनको विपरीत हो। त्यसबारे थुप्रै प्रमाणहरू त यो टेलिभिजनले प्रस्तुत गरेको श्रृङ्खलाबद्ध समय चक्रमा पनि प्रशस्तै छन्। हाम्रो आग्रह यति हो कुनै पनि धर्मको खुलेआम प्रचार र प्रलोभनमा पार्नु अपराध हो। कानूनी राज्यमा यस्ता पागलपन र धर्म अनुशासनको खिल्ली उडाउने विरुद्ध कानूनी हतियार उठाउनु ढिलो गर्न हुन्न। मुलुकी अपराध संहिता 2074 को धारा 158 को उपधारा 1 मा धर्म परिवर्तनलाई दण्डनीय कसुर मानेको छ। यस्तो कसुर गर्नेलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुने उल्लेख छ। धर्मान्तरण दण्डनीय अपराध भए पनि ईसाईहरूले विभिन्न आवरणमा नेपालीले आदिम कालदेखि मानिआएको धर्म संस्कारमा खलल पार्ने कार्यहरू गरिरहेको छ। यस्ता प्रचारक र व्यापारीहरूसँग जोगिन गाउँमा सोझा सिधा नागरिकलाई मुस्किल परिरहेको छ। यसतर्फ शहरमा बस्ने शिक्षित युवा पुस्ता र सचेत जो कोही मानिसहरू सजग बन्न जरुरी छ। खुलेआम धर्म परिवर्तन गराउने अभियानलाई सञ्चालन गर्नेहरूलाई प्रशासनले तत्काल कारवाही गरेका घटना अति कम छन्। कानूनको पालना गर्ने र गराउन बसेका निकायहरूको जागरूकता कमजोर भएका कारण नेपालमा यस खाले क्रियाकलाप भइरहेका छन्। प्राप्त फोटो भिडियो आदिकै भरमा घटनामा संलग्नहरूलाई
खोजी खोजी कारवाही गर्ने देश निकाला गर्ने अभियान केही समय मात्रै सञ्चालन गर्ने हो भने नेपालको कानूनको रक्षा हुन सक्छ। हामी कुनै धर्मको विरोधी होइनौ, तर नेपालको कानूनमा भएको व्यवस्था कार्यान्वयन होस्, कानून विपरीत कार्यहरू गर्ने कानूनको दायरामा परुन भन्ने चाहना मात्रै हाम्रो हो। देश धर्मनिरपेक्षता भएसँगै यस्ता विभिन्न नाम गरेका इसाई मेसिनेरीद्वारा सञ्चालित संघ संस्थाहरू आज देशका हरेक कुना काप्चामा छ्यापछ्याप्ती सञ्चालनमा आइरहेका छन्। सच्चाई भजन मण्डलीको जुन झुटो र भ्रम बारेमा स्थानीयहरूले जाने पश्चात विभिन्न स्थानहरूमा यसका विरुद्धमा आवाजहरू पनि उठेका छन् र विभिन्न स्थानहरूमा स्वयं त्यहाँका स्थानीयहरूले सच्चाई भजन मण्डल जस्ता चर्चहरू बन्द गरेका पनि छन्। यी भिडियोहरू पनि तपाईँहरूले युट्युबहरूमा प्रशस्तै देख्न सक्नुहुनेछ र आजको यस घटना तपाईँहरूलाई ताजा घटना तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। आफ्नो धर्म संस्कारलाई चाहिँ गरेर जाने तपाईँहरू यस्तो जाने तपाईँलाई सबैजना भ्रमको खेती गरिरहेको छ। भयो भुल्न आएन त आफ्नो ठाउँमा छ यो तपाईँलाई यो ढाल्दै ढाल्दै गएर लास्टमा तपाईँहरूलाई किचन बनाउने जाने उद्देश्य छ नि त। त्यो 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 म यो के हो सच्चाई धर्म हो सच्चाई हो हजुरलाई मैले यो क्रिस्चियन हो भने प्रमाणित गर्ने ल पढ्न जानु आयो नि ल आउनु ल किताब ल्याउनुहोस् आउनुहोस् पनि आउनुहोस् पढ्न जानु आयो नि आउनुहोस् यहाँ हामीलाई पढाउनु नि त त्यस्तो यो भनेर यहाँ देखाइदिएपछि त यिनलाई विश्वास होला नि। यहाँ सच्चाई धर्म यो पोखराबाट चले भयो नि त पोखराबाट सञ्चालित हो क्या यो संविधान संशोधन 2017 15 त्यही हो क्या सच्चाइ भनेको त्यो पोखराबाट निर्मित हो ल आउनुहोस् कसले यो क्रिस्चियन होइन भनेर दाबी गर्छ ल मैले हजुरलाई देखाइदिन्छु प्रुफ ल यहाँ मसँग छ आउनुहोस् पढेको को छ यहाँ पढेर सुनाइदिनुहोस् ल आउनुहोस् दुई लाइन पढ्नुहोस् त क्रिस्चियन हो कि होइन भन्ने थाहा हुन्छ होइन त्यो पढिरहेको छु सत्य सत्य वचन भनेर यो समय देखिरहेको छु यो के हो भनेर हरेक मार्गबाट तपाईँको त्यही हजुरले पनि बुझ्नु भएको छैन कि हजुरले नबुझेर पनि यो हुनसक्छ है हामीले हरेक ठाउँमा यो मात्रै होइन सुन्नुहोस् है हामीले के गर्न आएको होइन हामी एउटा तपाईँ पनि हाम्रो चेलीबेटी हो हाम्रो समाज शनिबार करिबन 1 बजे होइन धर्मको नाममा समाज नबिग्रोस् भन्ने मात्रै हाम्रो चाहना हो समाज एउटा मिलेको समाजलाई विखण्डन नगराइस् भन्ने हाम्रो चाहना हो पारस्परिक हामीले मानिआएको चाहिँ हाम्रो धर्म र संस्कारलाई यथावत राखौँ भन्ने हाम्रो मान्यता हो किन भन्दा विश्वको सबै उदाहरणीय धर्म हाम्रो संस्कार हाम्रो हिन्दू धर्म जतिको राम्रो विश्वमा कुनै छैन पश्चिमाहरूले अहिलेदेखि होइन तपाईँको 200-300 वर्ष अगाडिदेखि नेपाललाई जब इन्डिया साम्राज्यबाट परास्त भइसकेपछि यिनले नेपाललाई चाहिँ लडेर नजितिने भइयो भनेर उनले कुनै न कुनै माध्यमबाट नेपाललाई समाप्त बनाउनको लागि यहाँ विखण्डन ल्याउनको ल्याउनको लागि यहाँ चाहिँ तपाईँको भोलि एउटा समाजमा गृहयुद्ध ल्याउनको लागि उसले प्रयास गरेको अवस्था हो कि तपाईँले बुझ्नु भएको छैन यो गलत कार्य हो आज आइन्दा तपाईँको यहाँ देखियो यो तपाईँहरू पनि हेर्नुहोस् दिदीबहिनीहरू यो भरमको खेती हो कत्तिकै विश्वास नगर्नु होला भोलि तपाईँहरूलाई टाउको समार तल भैँमा ठोक्किन भन्दा कुनै पनि उपाय हुन आमा दिदीबहिनीहरू हेर्नुहोस् यो जति नै सत्य वचन भनेर जे जे गरेर तपाईँलाई यो पढाए पनि यो वास्तवमा यो क्रिस्चियन धर्मै हो तपाईँलाई कुनै दिन होइन तपाईँहरूले क्रिस्चियन धर्मै नमान्नु भनेको होइन फेरि अहिले मान्नुहोस् क्रिस्चियनै हुनुहोस् तर चर्चमा जानुहोस् यो कसैको घरमा यसरी जम्मा गर्न नगराउनु चर्चमा जानु नि तपाईँहरू आफ्नो धर्म त मान्नु पाउनु पर्यो नि त तपाईँले पनि तर तपाईँ चर्चमा जानु कुराहरू पढाउनुहोस् हरेक किताबहरू तपाईँ मुस्लिम हो भने मस्जिदमा जानु आफ्नो कुरालाई चाहिँ फालेर अर्काको संस्कार अगाडि पनि नेपाली भएर नेपालको चाहिँ माटोमा धरतीमा उभिन तपाईँलाई शर्मा लाग्दैन नेपाल आमाले जन्माएको तपाईँको आमा तपाईँ हिन्दू होइन तपाईँ घरमा कोही चाहिँ केही हुँदा तपाईँले कार्य गर्नुहुन्न तर गलत कार्यमा नहिन्नुहोस् तपाईँको बाबु आमा दाजुभाइहरूले श्राद्ध गर्छन् गर्दैन तपाईँ किर्चन भयो त श्राद्ध किन गर्नु पर्यो बाबु छोरी बिहा गर्छन् किर्चनले देख्नु भएको छैन देखाइदिनु प्रमाण हामीले दिदीबहिनी दाजुभाइ दाजुभाइले बिहा गर्छन्
मेरो घर अगाडि एउटा चाहिँ नि त्यो अधिकारी भन्ने उसको न घर छ न केही छ भागा सम्पत्ति नि सबै भ्यायो लथालिङ्ग न छोरछोरी छन् न दुलै छन् लथालिङ्गको अवस्था छ उसको यही यही धर्ममा लाएर परमेश्वरले गर्छन् अरे त्यो परमेश्वरले गर्ने हाम्रो यत्रो संस्कार मानव सभ्यताको उद्गम स्थल सबभन्दा हामी पुरातन सबै संसारलाई हाम्रो वेदले पढाएको छ हो तपाईँको मन्दिरमा जानुहोस् त्यहीँ जानुहोस् परमेश्वर होइन तपाईँले केही गर्नु भएको होइन तर यो राम्रो होइन भन्न खोजेको तपाईँहरूले हामीले केही भने छैनौ यो विकृति हो हामीले पुलिसलाई खबर गरिरहेको छ वार्ड प्रतिनिधिहरूलाई सबैलाई खबर गरिसक्यो होइन तपाईँको छोरा छोरीको भविष्य के हुन्छ देशमा त्यही अमेरिकाले एमसिसी पास गरेर दुनियाँ गरेका छ यहाँको तत्त्व लुट्नलाई अमेरिकालाई चाइनालाई हान्नलाई सबै गरेर तपाईँ हामी भोलि चाइनालाई हान्न हामी कुन अवस्थामा हुन्छौँ त्यो सोध्नु पऱ्यो नि हामी फोकटा युद्धमा फस्छौँ भोलि के हुन्छ अवस्था हेर त भविष्य हेर संस्कार छोडेर यो सच्चाई धर्म भन्दै यिनलाई केही थाहै छैन राम्रो हेर त अहिले चाहिँ युरोप कन्ट्रीमा कति मस्जिदहरू गरेर चाहिँ सबै चाहिँ नि के अरे यो चर्चहरू गरेर सबै मन्दिरमा परिणत भएको छ उनीहरूले बुझे हाम्रै वेदको कारणले हाम्रै ऋषि मुनिहरूले लेखेको किताबबाट चाहिँ विश्व परिवर्तन भएको रहेछ भनेर अहिले युरोप कन्ट्रीका मान्छेहरू सबै लिनु भएको अवस्था छ तपाईँहरू यहाँ जहाँ गरिब छन् जहाँ नबुझेका मान्छे छन् विधान पढिसकेँ मैले हजुरको सबै कुरा पाल्पामा घटेको घटना छ यो पाल्पामा पनि सच्चाई भजन मण्डल चर्चद्वारा सञ्चालित व्यक्तिहरूले त्यहाँका स्थानीय अशिक्षित र गरिब व्यक्तिहरूलाई जम्मा गरेर भेला गरेर एउटा मुक्तिको नाममा स्वर्गको आश देखाएर एउटा रोगदेखिबाट उन्मुक्ति पाइने झुटो आश्वासन दिएर एउटा प्रलोभन देखाएर आज उनीहरूलाई उनीहरूको मौलिक संस्कार संस्कृतिबाट वञ्चित गराएर उनीहरूको हातमा बाइबल थमाउने काम सच्चाई भजन मण्डल जस्ता चर्चहरूले गरिरहेका छन् त उनीहरूले भन्ने गर्दछन् हामीहरू इसाई होइनौँ उनीहरूको क्रियाकलाप हेर्ने हो उनीहरूको समस्त पद्धतिहरूलाई हामीहरूले मनन गर्ने हो भने सच्चाई भजन मण्डल यो एउटा चर्च नै हो किनभने त्यहाँनिर कुनै पनि नेपालको मौलिक संस्कार संस्कृति अनुरूपका वेदको अध्ययन अध्यापन हुँदैन त्यहाँनिर कुनै पनि मुन्दुम त्रिपिटक लगायतका शास्त्रहरूको अध्ययन हुँदैन त्यहाँनिर केवल बाइबलको अध्ययन गराइने गर्दछन् र स्वर्ग र नर्कको कुराहरू हुने गर्दछ र रोगबाट मुक्ति पाउनका निमित्त चङ्गाई गर्ने जस्ता झुट र भ्रमका खेतीहरू हुने काम गर्दछ र यस्ता झुट र भ्रमको बारेमा स्थानीयहरूले बुझे पश्चात स्थानीयहरू स्वयंले यसको प्रतिरोध गर्दै त्यस्ता चर्चहरू बन्द गराउनका निमित्त त्यहीका स्थानीयहरूले एउटा ठूलो भूमिका निर्वाह गरिरहेका छन् यो पाल्पामा त्यही घटना दोहोरिएको छ पाल्पामा जुन हिसाबले एउटा झुट र भ्रम फैलाएर त्यहाँनिर बाइबल पढाइदिए थियो ती बाइबल पढाउँदै गर्दाखेरि त्यहाँका स्थानीय जुजारु सनातनी युवाहरूले मिलेर त्यहाँको त्यस सच्चाई भजन मण्डल चर्चलाई बन्द गराएका छन् र यी घटनाहरू आगामी दिनमा पनि देशैभरि लागू हुनु आवश्यक छ यो धर्मनिरपेक्षता देश घोषणा भए लगतै आज धर्मको नाममा एउटा झुट र भ्रम फैलाएर दशांश भेटीको लोभमा नेपालको मौलिक संस्कार संस्कृतिलाई सिद्ध्याएर विदेशी पाश्चात्य संस्कार संस्कृति स्थापित गराएर नेपालीहरूको अस्तित्वमाथि नै यहाँनिर ठूलो सङ्कट सिर्जना गर्ने काम सच्चाई भजन मण्डल जस्ता चर्चहरूले गरिरहेका छन् र यी चर्चहरूले जुन हिसाबले यहाँनिर झुट र भ्रमको एउटा पहाड सिर्जना गरिरहेका छन् ती पहाडहरूलाई अब हामीहरूले तोड्नका निमित्त जहाँ जति पनि झुट र भ्रम फैलाइदिएछ त्यहाँनिरका स्थानीयहरूलाई सचेत गराएर यसरी नै हरेक स्थानका सच्चाई भजन मण्डल नामका चर्चहरू बन्द गराइनु पर्दछ र नेपालको मौलिक धर्म संस्कार संस्कृतिको संरक्षण सम्वर्धन र प्रवर्धन गर्नका निमित्त समस्त युवाहरू जुजारु ढङ्गले यसरी नै अग्रसर रहनु पर्दछ त यस भिडियो हेर्नुहुने तपाईँ सम्पूर्ण नेपालीहरूलाई यसरी नै आफ्नो स्थानदेखिबाट जागरूक बन्दै नेपालको मौलिक संस्कार संस्कृतिको संरक्षण गर्नका निमित्त आफ्नो भूमिका निर्वाह गर्नुहुन पनि यसै भिडियो मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु हस्त नमस्ते अन्य दिनहरूमा अन्य भिडियोहरू पनि तपाईँहरूले यस च्यानलमा हेर्न सक्नुहुनेछ
च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर बेल घण्टीमा थिच्नु होला र यस्तै भिडियोहरु तपाईहरुले आगामी दिनहरुमा पनि यस च्यानलमा हेर्न पाउनुहुन्छ। नमस्ते, जय शम्भु।